मेरो नाम रञ्जिता भिजिल हो म चाहिँ 19 वर्षमा गर्भवती भएँ अहिले 4 महिना भएको छु सुत्केरी हुँदाखेरि होइन सब पैसाको खाँचो हुन्छ पैसाहरू यसरी मिलाउनु पर्छ ब्लडको आवश्यकता पर्न सक्छ भनिरहनु भएको छ दिदीहरूले राधिका दिदी अनमीले जाँच्नु भएको थियो मलाई एकदम राम्रो लागेको छ किनभने सबै भन्नुभयो तिमीलाई यस्तो भएको छ होइन यस्तो गर्नुपर्छ भन्नुभयो मलाई ढुक्क छु दिदीले जाँच्नु भयो दिदीले जाँचेको अनुसार भनेअनुसार मलाई ढुक्क छु ल्याउँदा हुन्छ चार महिना छ महिना आठ महिना नौ महिनामा जोसाउनुपर्छ भन्नुभएको छ आउँदो रहेछ हामीले यसरी चार महिना जचाउन आउँदाखेरि 400 रुपियाँ हुँदो रहेछ अनि यहाँ स्वास्थ्य चौकीबाट नि 1000 रुपियाँ दिनुहुँदो रहेछ चौदसी आउँदो रहेछ अनि बच्चालाई कपडा यहीँ सुत्केरी भयो भने यहीँ अब बच्चाहरूलाई कपडा हुन्छ बच्चालाई कपडा हुन्छ मलाई पनि केही हुन्छ होइन ताकि त्यो तागत लाग्दो केही खानेकुराहरू खान पाइन्छ त्यही भएर यहीँ सुत्केरी गराउँछु सोचेको छु ए म यहाँ सुत्केरी हुनलाई एकदम ढुक्क छु जस्तो लाग्छ